हेलो नमस्ते साथीहरु, स्वागत छ तपाईहरुलाई हाम्रो च्यानल नेपाल इन्जिनियर्स लोकसेवा सोलुसनमा। आजको सेट 40 को भिडियोमा 50 वटा महत्त्वपूर्ण एमसीक्यू लिएर उपस्थित भएको छु, जुन कि पास्ट इयर पेपरमा सोधिसकेका र आउँदो लोकसेवा एक्जामको लागि पनि धेरै नै महत्त्वपूर्ण हुन्छ। लोकसेवा तयारी गर्नुपर्ने आफ्टर लकडाउन प्रदेश सरकारले खोल्छ नै, त्यही भएर लोकसेवा तयारी गर्न चाहिँ नछोड्नु होला, किनकि आउँदो यो लकडाउन पछि चाहिँ खुल्ने नै छ, प्रदेश सरकारले खोल्नुहुन्छ अनि त्यसमा चाहिँ भर्नु होला। त्यसमा चाहिँ धेरै नै सिट खुल्छ, त्यही भएर यो चाहिँ भिडियोहरु कन्टिन्यू हेर्दै गर्नु होला र घर बसी लोकसेवा तयारी गर्न सक्नुहुन्छ। आजको भिडियोको पहिलो क्वेशनमा के रहेको छ, 1217 देखि 1216 सम्म चाहिँ म डिस्क्राइब गरिसकेको छु। के थियो क्वेशन भन्दाखेरि यो आई बटनमा क्लिक गरेर हेर्न सक्नुहुन्छ। 1217 नम्बरमा छ, a bending moment may be defined as A मा छ algebraic sum of the moment of all the forces on either side of the section, B मा छ arithmetic sum of the moment of all the forces on either side of the section, C मा छ arithmetic sum of the forces on either side of the section, D मा छ none of the above। 1217 को चाहिँ सही आन्सर हुन्छ तपाईको algebraic sum of the all the forces on either side of the section, ए चाहिँ सही आन्सर हुन्छ। अब क्वेशन नम्बर 1218 मा के छ, bitumen is generally obtained from A मा छ organic material, B मा छ synthetic material, C मा छ petroleum product, D मा छ coal। त 1218 को चाहिँ सही आन्सर कुन हुन्छ? 1218 को चाहिँ सही आन्सर हुन्छ पेट्रोलियम प्रोडक्ट, यो चाहिँ सही आन्सर हुन्छ C। अब क्वेशन नंबर 1219 मा के छ, बिटुमिन पेन्ट्स आर जनरली प्रिफर्ड फॉर ए मा छ प्लीजिंग सरफेस, बी मा छ रफ सरफेस, सी मा छ स्मूथ सरफेस, डी मा छ प्रोटेक्टिव सरफेस। 1219 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी प्रोटेक्टिव सरफेस, यसको चाहिँ सही आन्सर चाहिँ डी हुने भयो। अब क्वेशन नंबर 1220 मा के छ, the process of mixing of clay, water and other ingredient to make brick is known as A मा छ kneading, B मा छ molding, C मा छ pugging, D मा छ drying। त 1220 को चाहिँ सही आन्सर कुन हुन्छ? 1220 को चाहिँ सही आन्सर kneading हुन्छ, त्यही भएर यसको चाहिँ सही आन्सर ए हुने भयो, ए चाहिँ सही आन्सर। अब क्वेशन नंबर 1221 मा के छ, 1221 मा छ बौफर्ट स्केल कंसिस्ट अफ ए मा छ 0 to 5 नंबर्स, बी मा छ 0 to 10 नंबर्स, 0 to 12 नंबर्स, 0 to 20 नंबर्स। तो 1221 को चाहिँ सही आन्सर कुन हुन्छ? 1221 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए। 1221 को चाहिँ सही आन्सर सी हुन्छ, 0 to 12 नंबर हुन्छ त्यसमा। 1221 को चाहिँ सही आन्सर हुन्छ सी। अब क्वेशन नंबर 1222 मा छ ABCD is a square bearing of AB is यति, hence the bearing of DC is कति हुन्छ? यसको क्याल्कुलेसन गर्नु होला। 1222 को चाहिँ धेरै नै सजिलो क्वेशन छ, यसको चाहिँ सही उत्तर हुन्छ तपाईको 40 डिग्री नै हुन्छ। तपाईहरु ट्राई गर्नु होला। यदि स्क्वायर छ भने AB इक्वल टु 40 डिग्री हुन्छ बियरिङ भने DC इक्वल टु पनि 40 डिग्री हुनु पर्छ। अब 1223 मा के छ, व्हिच अफ द फलोइङ इन्स्ट्रुमेन्ट इज जनरली युज्ड फर बेस लाइन मेजरमेन्ट को लागि? ए मा छ चेन, बी मा छ मेटालिक टेप, सी मा छ स्टील टेप, डी मा छ इन्भर्ट टेप। त 1223 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए चेन हुन्छ। व्हिच अफ द फलोइङ इन्स्ट्रुमेन्ट इज जनरली युज्ड फर द बेस लाइन मेजरमेन्ट मा चाहिँ 1223 को ए हुन्छ। अब द कन्टुर लाइन क्यान क्रस वन अनदर अन म्याप only in the case of one another क्रस भनेछ नि। ए मा छ भ्याली, बी मा छ रिज, बी सी मा छ स्याडल, डी मा छ एन ओभर ह्याङ्गिङ क्लिफ। त 1224 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी एन ओभर ह्याङ्गिङ क्लिफ। त यो यस्तो यदि डिस्क्रिप्सन चाहियो भने तपाईहरु सेट 30 भन्दा पहिलोको भिडियोहरु हेर्नु होला, यसको धेरै नै यस्तो टाइपको क्वेशनहरुको डिस्क्राइब पाउन सक्नुहुन्छ। 1225 मा के छ, फ्लो थ्रु द भल्भ इज ओन्ली इन वन डाइरेक्सन इन ए मा छ स्कोर भल्भ, बी मा छ रिफ्लेक्स भल्भ, सी मा छ गेट भल्भ, डी मा छ फ्लेक्सिबल भल्भ। त
25 को चाहिँ सही आन्सर हुन्छ रिफ्लेक्सिबल बी। अब 1226 मा छ द प्रोपर्टी बाई व्हिच अ बडी रिटर्न्स टु इट्स ओरिजिनल शेप आफ्टर रिमुभल अफ द फोर्स इज कल्ड। ए मा छ प्लास्टिसिटी, बी मा छ डक्टिलिटी, सी मा छ इलास्टिसिटी, डी मा छ मेलिएबिलिटी। त 1226 को चाहिँ सही आन्सर हुन्छ तपाईको इलास्टिसिटी। यदि ओरिजिनल शेपमा आउँछ आफ्टर रिमुभल अफ फोर्स, इलास्टिसिटी यदि आउँदैन भने पनि प्लास्टिसिटी हुन्छ। अब क्वेशन नम्बर 1227 मा छ इफ द ट्रू बियरिङ लाइन अफ सर्भे लाइन इज 265 डिग्री व्हाट इज द एजिमुथ। एजिमुथ एंगल कति हुन्छ यदि ट्रू बियरिङ 265 डिग्री छ भने। ए मा छ 5 डिग्री, बी मा छ 85 डिग्री, सी मा छ 95 डिग्री, डी मा छ 175 डिग्री। अब यसको चाहिँ सही आन्सर कुन हुन्छ? 1227 को चाहिँ सही आन्सर सी हुन्छ 95 डिग्री। 95 प्लस 180 गर्दा कति हुन्छ? किनकि एजिमुथ इज इक्वल टु 180, यो 180 अनि 265 माइनस 180 गर्नु त कति आउँछ? 180 यो 5 को 5 भयो, 16 मा से 8 8 अनि 1 मा 1 1 0 85 16 माइनस 8 16 माइनस 8 85 हुनु पर्ने थियो। 265 छ हैन? 265 5 माइनस 0 त 5 माइनस 0 त 5 अनि 6 16 16 माइनस 8 16 माइनस 8 कति हुन्छ? 8। यसको त 85 डिग्री हुनुपर्छ। 1227 को चाहिँ सही आन्सर बी हुनुपर्ने, तर सी छ। एकचोटि चेक गर्नु होला तपाईहरु। अब 1228 मा के छ? व्हिच अफ द फलोइङ इज अ कन्भेन्सनल मेथड अफ सर्वे युज्ड टु प्रिपेयर क्याडेस्ट्रल म्याप। ए मा छ जेन्ट सर्वे, बी मा छ लेबलिङ, सी मा छ प्लेन टेबल, डी मा छ ट्याकोमेट्री। 1228 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए। चेन सर्वे इज द कन्भेन्सनल मेथड अफ सर्वे यूज टू प्रिपेयर द कैडेस्ट्रल मैप। 1228 को ए हुन्छ। 1229 में के छ? द एंगल बिट्विन टू प्लेन मिरर अफ एन ऑप्टिकल स्क्वायर इज। ऑप्टिकल स्क्वायर द एंगल बिट्विन टू प्लेन मिरर अफ ऑप्टिकल स्क्वायर। 1229 को चाहिँ सही आन्सर हुन्छ तपाईको 45 डिग्री। 1230 में छ द फर्स्ट रीडिंग फ्रॉम अ लेवल स्टेशन इज। द फर्स्ट रीडिंग फ्रॉम अ लेवल स्टेशन इज। ए मा छ फोर साइड, बी मा छ बैक साइड, सी मा छ इंटरमीडिएट साइड, डी मा छ नन। तो 1230 को चाहिँ सही आन्सर हुन्छ तपाईको बैक साइड। द फर्स्ट रीडिंग फ्रॉम अ लेवल स्टेशन इज कॉल्ड बैक साइड। अब क्वेश्चन नंबर 1231 में छ एबीसी इज एन इक्विलैटरल ट्रायंगल if the bearing of AB is 150 degree then the bearing of AC is कति हुन्छ? त यदि इक्विलैटरल ट्रायंगल छ भने त 1231 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी 210 डिग्री। अब यसमा के हुन्छ भन्दाखेरि बियरिङ अफ एबी हैन, इक्विलैटरल ट्रायंगल एबीसी हुन्छ। एबीसी भनेको छ हैन, एबीसी। यदि एबी को बियरिङ तपाईलाई एबी को बियरिङ कति दिएछ? 150 डिग्री दिएको छ एबी को बियरिङ भन्ने। यदि बीसी को बियरिङ कति हुन्छ? 360 माइनस त्यो गर्दाखेरि, किनकि यो चाहिँ यो एंगल सेम हुन्छ र यो यसरी गर्दाखेरि यसको 210 डिग्री आउँछ। तपाईहरु चेक गर्नु होला। 360 अनि माइनस 150 गर्दाखेरि 210 आउँछ। अब क्वेश्चन नंबर 1232 मा छ मार्बल युज्ड फर फ्लोरिङ एन्ड डेकोरेटिभ फैकेट्स आर। यसको चाहिँ सही आन्सर कुन हुन्छ? ए मा छ सेडिमेन्ट्री रक, बी मा छ मेटामोर्फिक रक, सी मा छ इग्नियस रक, डी मा छ नन। त 1232 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी मेटामोर्फिक रोक। अब क्वेश्चन नंबर 1233 में छ बिटुमिन शुड नॉट हीटेड बियोन्ड। ए मा छ 100 डिग्री, बी मा छ 125 डिग्री, सी मा छ 150 डिग्री, डी मा छ 200 डिग्री। तो 1233 को चाहिँ सही आन्सर कुन हुन्छ? 1233 को 200 भन्दा बढी चाहिँ हिट गर्नु भएन। अब क्वेश्चन नंबर 1234 में के छ? द most durable varnish is। the most durable varnish is। ए मा छ वाटर varnish, बी मा छ स्पिरिट varnish, सी मा छ टर्पेन्टाइन varnish, डी मा छ ओइल varnish। तो 1234 को चाहिँ सही आन्सर हुन्छ तपाईको ओइल varnish। अब 1235 मा छ द कमनली युज्ड रॉ मटेरियल इन द मैन्युफैक्चर अफ सीमेंट इज। ए मा छ स्लेट, बी मा छ सैंडस्टोन, सी मा छ लाइमस्टोन, डी मा छ बसाल्ट। तो 1235 को चाहिँ सही आन्सर हुन्छ लाइमस्टोन। द मोस्ट कमनली
used raw material in the manufacture of cement is limestone। यसको चाहिँ सही आन्सर हुन्छ। 1236 मा के छ, इन अ स्ट्रक्चरल सिस्टम द इंटरनल इफेक्ट अफ लोडिङ इज। स्ट्रक्चरल सिस्टम में इंटरनल इफेक्ट अफ लोडिङ इज ए मा छ डिफर्मेसन एंड इंटरनल स्ट्रेसेस, बी मा छ डिफर्मेसन अफ द सिस्टम अनि सी मा छ इमर्जेन्स अफ द इंटरनल सिस्टम, डी मा छ रिजिड बॉडी मूवमेंट अफ द सिस्टम। तो 1236 को चाहिँ सही आन्सर कुन हुन्छ? 1236 को चाहिँ सही आन्सर डिफर्मेसन एंड इंटरनल स्ट्रेसेस हुन्छ। ए चाहिँ सही आन्सर हुन्छ। अब 1237 मा छ द बेन्डिङ मोमेन्ट अफ अ बीम विल बी मैक्सिमम वेयर। ए मा छ शेयर फोर्स इज यूनिफॉर्म, बी मा छ शेयर फोर्स इज मैक्सिमम, सी मा छ शेयर फोर्स इज 0, डी मा छ नन। तो 1237 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी। बेन्डिङ मोमेन्ट कहाँ मैक्सिमम हुन्छ? जहाँ शेयर फोर्स मिनिमम हुन्छ, 0 हुन्छ। द मेंबर which is placed horizontally at support common after a sloping roof is। ए मा छ पर्लिन, बी मा छ क्लिफ, सी मा छ बैटन, डी मा छ स्टड। तो 1238 को चाहिँ सही आन्सर कुन हुन्छ? 1238 को चाहिँ सही आन्सर ए हुन्छ, पर्लिन। अ मेंबर which is placed horizontally support common after a sloping roof is known as पर्लिन। अब क्वेश्चन नंबर 1239 मा छ द टेंशन इन अ केबल सपोर्टिंग अ लिफ्ट। ए मा छ इज मोर when the lift is moving downwards, is less when the lift is moving upward, सी मा छ remain constant whether it moves downward or upward, डी मा छ is less when lift is moving downward। तो 1239 को चाहिँ सही आन्सर कुन हुन्छ? 1239 को सही आन्सर डी हुन्छ। द टेंशन इन अ केबल सपोर्टिंग अ लिफ्ट इज लेस when the lift is moving downward। अब क्वेश्चन नंबर 1240 मा छ द यंग मॉडुलस अफ इलास्टिसिटी इज डिफाइन्ड एज द रेशियो अफ स्ट्रेस एंड स्ट्रेन विदिन द। ए मा छ यील्ड लिमिट, बी मा छ इलास्टिक लिमिट, सी मा छ प्लास्टिक लिमिट, डी मा छ अल अफ द अबव। तो 1240 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, इलास्टिक लिमिट। when यंग मॉडुलस मा डेफिनेसन में पनि छ अप टू द इलास्टिक लिमिट, विदिन द इलास्टिक लिमिट चाहिँ स्ट्रेस इज डाइरेक्टली प्रोपोर्शनल टू स्ट्रेन हुन्छ। अब 1241 मा छ फ्लो इन पाइप इज टर्बुलेंट, इज द रेनॉल्ड नंबर इज। ए मा छ लेस देन 2100, बी मा छ मोर देन 300 3000 अनि सी मा छ प्लास्टिक लिमिट, डी मा छ अल। तो 1241 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी, मोर देन 3000 फ्लो इन पाइप इज टर्बुलेंट इन इज द रेनॉल्ड नंबर इज। 1241 को चाहिँ सही आन्सर हुन्छ तपाईको मोर देन 3000। अब क्वेश्चन नंबर 1242 में छ द रेशियो अफ स्पेसिफिक वेट अफ अ लिक्विड टू द स्पेसिफिक वेट अफ अ प्योर वाटर एट अ स्टैंडर्ड टेम्परेचर इज कॉल्ड। ए में छ डेंसिटी अफ लिक्विड, बी में छ स्पेसिफिक ग्रेविटी अफ लिक्विड, सी में छ कंप्रेसिबिलिटी अफ लिक्विड, डी में छ सरफेस टेंशन अफ लिक्विड। तो 1242 को चाहिँ सही आन्सर कुन हुन्छ? 1242 को सही आन्सर बी हुन्छ। स्पेसिफिक ग्रेविटी अफ अ लिक्विड इज इक्वल टू हुन्छ स्पेसिफिक वेट अफ अ लिक्विड टू द स्पेसिफिक वेट अफ अ प्योर वाटर। अब क्वेश्चन नंबर 1243 में मैनोमीटरबाट छ। मैनोमीटर्स आर यूज टू मेजर। ए मा छ प्रेशर इन वाटर चैनल पाइप इटीसी, बी मा छ डिफरेंस इन प्रेशर एट 2 पॉइंट अनि सी मा छ एटमोस्फेरिक प्रेशर, डी मा छ भेरी लो प्रेशर। 1243 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, प्रेशर इन द वाटर चैनल पाइप। मैनोमीटर इज यूज टू मेजर। 1243 को चाहिँ सही आन्सर हुन्छ प्रेशर इन द वाटर चैनल पाइप इटीसी। अब क्वेश्चन नंबर 1244 में छ द रेशियो अफ द वॉल्यूम अफ void टू द टोटल वॉल्यूम अफ सोलिड मास इज कॉल्ड। ए मा छ वाटर सीमेंट रेशियो, बी मा छ पोरोसिटी, सी मा छ void रेशियो, डी मा छ डिग्री अफ सैचुरेशन। तो 1244 को चाहिँ सही आन्सर कुन हुन्छ? 1244 हैन, 1244 यदि वॉल्यूम अफ void टू द टोटल वॉल्यूम अफ सोलिड भनेको छ, यसको चाहिँ सही आन्सर हुन्छ तपाईको void रेशियो। अनि यदि टोटल वॉल्यूम अफ सोइल मास हुँदाखेरि सोलिड नहुँदाखेरि यसको चाहिँ पोरोसिटी हुन्थ्यो। तर बुक में चाहिँ यसको पनि क्वेश्चन बैंकहरुमा पोरोसिटी में लगाइदिएको छ आन्सर। अब क्वेश्चन नंबर 1245 में के छ
1245 मा छ तपाईको द अल्टिमेट बियरिङ क्यापेसिटी अल्टिमेट बियरिङ क्यापेसिटी अफ अ सोइल इज ए मा छ टोटल लोड अन बियरिङ एरिया, बी मा छ सेफ लोड अन बियरिङ एरिया, सी मा छ लोड एट व्हिच सोलिड फेल्स, डी मा छ लोड एट व्हिच सोलिड कन्सोलिडेट्स। त 1245 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी लोड एट व्हिच सोलिड फेल्स। 1246 मा रहेको छ वाटर होल्डिङ क्यापेसिटी अफ क्ले इज ए मा छ हाईएस्ट एमंग अल सोइल्स, बी मा छ मिनिमम एलोंग अल सोइल्स, सी मा छ सेम एज सिल्ट एन्ड फाइन सैंड, डी मा छ 0। त 1246 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए 1246 को हाईएस्ट एमंग द अल सोइल, ए चाहिँ सही आन्सर हुन्छ। 1247 मा छ द प्रोसेस अफ पासिङ वाटर थ्रू बेड अफ ग्रानुलर मटेरियल इज कल्ड, ए मा छ फिल्ट्रेसन, बी मा छ स्क्रिनिङ, सी मा छ सेडिमेन्टेसन, डी मा छ अल अफ द अबव। त 1247 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए द प्रोसेस अफ पासिङ द वाटर थ्रू द बेड अफ अ ग्रानुलर मटेरियल इज कल्ड फिल्ट्रेसन। अनि 1248 मा छ द मैक्सिमम रेशियो अफ स्पान टू विड्थ अफ द कैंटिलीवर स्लैब इज द मैक्सिमम रेशियो अफ स्पान टू डेप्थ अफ अ कैंटिलीवर स्लैब इज ए मा छ 3, बी मा छ 6, सी मा छ 12, डी मा छ 18। त 1248 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी रेशियो अफ स्पान टू डेप्थ अफ अ कैंटिलीवर स्लैब इज 12 हुन्छ, मैक्सिमम रेशियो चाहिँ यति हुन्छ। अब क्वेश्चन नंबर यसमा चाहिँ क्यान्टिलिभर सोधेको थियो त्यही भएर 12 हुन्छ। अब क्वेश्चन नंबर 1249 मा छ इन्क्रिज इन मोइस्चर कन्टेन्ट इन कंक्रीट, ए मा छ रिड्यूस स्ट्रेंथ, बी मा छ इन्क्रिज स्ट्रेंथ, सी मा छ डज नॉट चेंज द स्ट्रेंथ, डी मा छ अल अफ द अबव। त 1249 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए रिड्यूस द स्ट्रेंथ, इन्क्रिज द मोइस्चर कन्टेन्ट अफ अ कंक्रीट, रिड्यूस द स्ट्रेंथ। अब क्वेश्चन नंबर 1249 को चाहिँ ए हुने भयो। अब क्वेश्चन नंबर 1250 मा छ द एप्रोक्सिमेट रेशियो अफ द डाइरेक्ट टेंसाइल स्ट्रेंथ टू द डाइरेक्ट कंप्रेसिव स्ट्रेंथ टेस्ट इज द रेशियो अफ द डाइरेक्ट टेंसाइल स्ट्रेंथ टू द डाइरेक्ट कंप्रेसिव स्ट्रेंथ टेस्ट इज 1250 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी 0.10। अब क्वेश्चन नंबर 1251 मा छ द मैक्सिमम डायमीटर अफ रेनफोर्समेंट बार इन आरसीसी बीम्स इज लिमिटेड टू, ए मा छ 28 mm, बी मा छ 40 mm, सी मा छ 1/8 अफ द लिस्ट डायमेंशन अफ बीम, अनि डी मा छ 1/10 अफ द डेप्थ अफ द बीम। तो 1251 को चाहिँ सही आन्सर हुन्छ तपाईको 1/8 अफ द लिस्ट डायमेंशन अफ बीम, ए चाहिँ 1/8 अफ द लिस्ट डायमेंशन अफ बीम चाहिँ सही आन्सर हुन्छ। अब क्वेश्चन नंबर 1252 मा छ स्लम्प टेस्ट इज अ मेजर अफ, ए मा छ टेंसाइल स्ट्रेंथ, बी मा छ कंप्रेसिव स्ट्रेंथ, सी मा छ इम्पैक्ट भ्यालु, डी मा छ कंसिस्टेंसी। त 1252 को चाहिँ सही आन्सर हुन्छ स्लम्प टेस्ट इज द मेजर अफ कंसिस्टेंसी। अब 1253 मा छ स्क्याफोल्डिङ आर नेसेसरी व्हेन द हाइट अफ द मेजनरी वाल एक्सिड्स कति भन्दा बढी हुन्छ भने स्क्याफोल्डिङ चाहिँ जरुरी छ। 1253 को चाहिँ सही आन्सर हुन्छ तपाईको बी 1.5 मिटर भन्दा बढी भयो भने। अब क्वेश्चन नंबर 1224 मा छ द सुइटेबल डोर फॉर एंट्रेंस इन एयर कंडीशन बिल्डिंग इज, ए मा छ रिभल्भिङ, बी मा छ लोभर्ड, सी मा छ कोलैप्सिबल, डी मा छ स्विंगिङ। द सुइटेबल फॉर एंट्रेंस इन एयर कंडीशन बिल्डिंग इज त 1254 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए रिभल्भिङ। 1255 मा छ द होरिजेंटल मेंबर अफ द शटर अफ डोर और विंडो आर कॉल्ड, ए मा छ सिल्स, बी मा छ हॉर्न, सी मा छ रेल्स, डी मा छ पैनल्स। 1255 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी द होरिजेंटल मेंबर अफ अ शटर अफ अ डोर और विंडो इज कॉल्ड रेल्स। अब क्वेश्चन नंबर 1256 मा छ द ब्रिक वर्क इज नॉट मेजर्ड इन क्यूबिक मीटर इन केस अफ, ए मा छ हाफ ब्रिक वाल हुँदैन यो चाहिँ। अब क्वेश्चन नंबर अब बी मा छ अप्सनमा ब्रिक वर्क इन आर्च। 1256 को चाहिँ सही आन्सर कुन हुन्छ 1256 को ब्रिक नॉट मेजर्ड इन
नोट मेजर्ड इन कम हैन क्यूबिक मिटर त क्यूबिक मिटरमा मेजर गर्दैन हाफ ब्रिक वाललाई, किनकि हाफ ब्रिक वाललाई मिटर स्क्वायरमा चाहिँ मेजर गर्छ। यसमा नोट भनेको छ, यो अलिकति ध्यान दिएर पढ्नु होला नत्र मिस्टेक गर्छ यही सानोतिनो कुराहरूले। बीमा छ ब्रिक वर्क इन आर्चेज, यो चाहिँ क्यूबिक मिटरमै हुन्छ। रेनफोर्स्ड ब्रिक वर्क यो पनि क्यूबिक मिटरमा हुन्छ र वन और मोर देन वन ब्रिक वर्क यो पनि क्यूबिक मिटरमा हुन्छ। अब 1257 मा के छ, द इफ्लुएन्ट फ्रम सेप्टिक ट्याङ्क इज डिस्पोज्ड इन अ, ए मा छ सेसपुल, बी मा छ गटर, सी मा छ ट्रेन्च, डी मा छ पिट। 1257 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी पिट। द इफ्लुएन्ट फ्रम द सेप्टिक ट्याङ्क इज डिस्पोज्ड इन अ पिट। 1257 को चाहिँ सही आन्सर हुन्छ तपाईको 1257 को डी। अब क्वेश्चन नम्बर 1258 मा छ, अ डिजायरेबल पीएच भ्यालु अफ वाटर इज, ए मा छ 7, बी मा छ 6 to 8, सी मा छ 5 to 9, डी मा छ 7 to 8.5। 1258 को चाहिँ सही आन्सर कुन हुन्छ? 1258 को बी चाहिँ सही आन्सर हुन्छ। पीएच अफ वाटर इज 6 to 8 डिजायरेबल पीएच चाहिँ। अनि 1259 मा के छ, द स्लोप अफ सिवर शैल बी, ए मा छ गिभन द डाइरेक्सन अफ नेचुरल स्लोप, बी मा छ गिभन इन द अपोजिट डाइरेक्सन अफ द नेचुरल स्लोप अफ अ ग्राउन्ड, अनि सी मा छ 0, डी मा छ स्टिपर देन 1 in 20। 1259 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, गिभन द डाइरेक्सन अफ नेचुरल स्लोप, द स्लोप अफ सिवर शैल बी गिभन द डाइरेक्सन अफ नेचुरल स्लोप। 1259 को चाहिँ सही आन्सर ए हो। अब क्वेश्चन नम्बर 1260 मा के छ, द बेस पिरियड अफ इरिगेसन इज क्यालकुलेटेड इन नम्बर अफ, ए मा छ मेन सिवर, बी मा छ ल्याटरल सिवर, सी मा छ हाउस सिवर, डी मा छ ब्रान्च सिवर। त 1260 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, 1260 को हाउस सिवर हुन्छ। द बेस पिरियड अफ एन इरिगेसन इज क्यालकुलेटेड इन नम्बर अफ हाउस सिवर। 1261 मा छ, द बेस पिरियड अफ एन इरिगेसन इज क्यालकुलेटेड इन नम्बर अफ, ए मा छ डेज, बी मा छ विक्स, सी मा छ मन्थ, डी मा छ इयर्स। त 1261 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, डेज। द बेस पिरियड अफ एन इरिगेसन इज क्यालकुलेटेड इन नम्बर अफ डेज। अब 1262 मा के छ, इन अ कंक्रीट कैनाल द अप्रोक्सिमेट परमिसिबल भेलोसिटी अफ वाटर शुड नॉट एक्सीड, ए मा छ 0.5 मीटर पर सेकेन्ड, बी मा छ 1 मीटर पर सेकेन्ड, सी मा छ 1.5 मीटर पर सेकेन्ड, डी मा छ 2 मीटर पर सेकेन्ड। त 1262 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, 2 मीटर पर सेकेन्ड भन्दा बढी हुनु भएन। अब क्वेश्चन नम्बर 1263 मा छ, इरिगेसन डिस्ट्रिब्युटर कैनाल आर जनरली अलाइन्ड अलोंग, ए मा छ कंटूर लाइन, बी मा छ भ्याली लाइन, सी मा छ रिज लाइन, डी मा छ स्ट्रेट लाइन। 1263 को चाहिँ सही आन्सर कुन हुन्छ? 1263 को चाहिँ सही आन्सर डी हुन्छ, स्ट्रेट लाइन। इरिगेसन डिस्ट्रिब्युटर कैनाल आर जनरली अलाइन्ड अलोंग, 1263 को डी आन्सर हुने भयो। अब क्वेश्चन नम्बर 1264 मा छ, चूज द इनकरेक्ट स्टेटमेंट फ्रम द फ्लोइंग लेंथ अफ अ भेहिकल इफेक्ट, ए मा छ एक्स्ट्रा वाइडनिङ, बी मा छ मिनिमम रेडियस अफ टर्निङ, सी मा छ पासिङ द साइड डिस्टेंस, डी मा छ विड्थ अफ द सोल्जर्स। अब 1264 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी, विड्थ अफ द सोल्जर। यदि यस्तो भिडियोहरु तपाईहरुलाई चाहियो भने तपाईहरु हाम्रो च्यानललाई चाहिँ सब्स्क्राइब गरेर सपोर्ट गर्न सक्नुहुन्छ र भिडियोलाई लाइक पनि गर्नु होला, यसबाट हामीलाई मोटिभेसन मिल्छ। र यदि अब रेलवेको पनि सिलेबस आउँछ र सिभिल इन्जिनियर माग्दाखेरि उसको पनि म भिडियो टाइममा ल्याउँछु। 1265 को के छ, Which of the following mainly control the alignment of highway, ए मा छ population, बी मा छ obligatory points, सी मा छ both of the above, डी मा छ none। 1265 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, both of the above। Which of the following mainly control the alignment of highway, population and obligatory point। अब क्वेश्चन नम्बर 1266 मा छ, ट्राफिक भोल्युम इज इक्वल टू, ए मा छ ट्राफिक डेंसिटी इन्टु ट्राफिक स्पीड, बी मा छ ट्राफिक डेंसिटी बाई ट्राफिक स्पीड, सी मा छ ट्राफिक
स्पीड बाय ट्राफिक डेन्सिटी डी मा छ नोन। त 1266 को चाहिँ सही आन्सर हुन्छ तपाईको ए, ट्राफिक डेन्सिटी इन्टु ट्राफिक स्पीड इज कल्ड ट्राफिक भोल्युम। अब क्वेश्चन नंबर 1267 मा छ द मिनिमम सुपर एलिवेशन अन अ रोड कर्व इज इक्वल टू ए मा छ 0, बी मा छ 7%, सी मा छ क्याम्बर, डी मा छ ग्रेडियन्ट। 1267 को चाहिँ सही आन्सर हुन्छ तपाईको सी, क्याम्बर। द मिनिमम सुपर एलिवेशन अन अ रोड कर्व इज इक्वल टू क्याम्बर। अब क्वेश्चन नंबर 1268 मा छ लिमिटिङ ग्रेडियन्ट अफ अ रोड इन माउन्टेनियस टेरेन इज। लिमिटिङ ग्रेडियन्ट अफ रोड इन माउन्टेनियस टेरेन इज ए मा छ 1/30, बी मा छ 1/25, सी मा छ 1/22, डी मा छ 1/18। तो 1268 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी 1/18, लिमिटिङ ग्रेडियन्ट अफ रोड इन माउन्टेनियस टेरेन। अब क्वेश्चन नंबर 1269 मा के छ द नो डिडक्सन इज मेड इन द मेजनरी फर द ओपनिङ इफ द एरिया अफ द ओपनिङ डज नट एक्सिड ए मा छ 0.5 मिटर स्क्वायर, बी मा छ 0.25 मिटर स्क्वायर, सी मा छ 0.15 मिटर स्क्वायर, डी मा छ 0.10 मिटर स्क्वायर। त 1269 को चाहिँ सही आन्सर हुन्छ तपाईको डी 0.10 मिटर स्क्वायर। अब क्वेश्चन नंबर 1270 मा छ पोइन्टिङ एन्ड प्लास्टिङ इज मेजर्ड इन ए मा छ मिटर, बी मा छ स्क्वायर मिटर, सी मा छ क्युबिक मिटर, डी मा छ अल अफ द अबभ। यो त थाहा भएकै कुरा हो, 1270 को चाहिँ स्क्वायर मिटर हुन्छ। अब क्वेश्चन नंबर 1271 मा छ द मोस्ट रिलायबल एस्टिमेट इज ए मा छ डिटेल्ड, बी मा छ प्लिन्थ, सी मा छ क्युबिक मिटर, डी मा छ अल। त 1271 को चाहिँ सही उत्तर हुन्छ डिटेल्ड एस्टिमेट। अब क्वेश्चन नंबर 1272 में के छ द क्रिटिकल एक्टिभिटीज हैज ए मा छ मैक्सिमम फ्लोट, बी मा छ मिनिमम, सी मा छ 0, डी मा छ नन। तो 1272 को चाहिँ सही आन्सर कुन हुन्छ? सी चाहिँ सही आन्सर हुन्छ। द क्रिटिकल एक्टिभिटी हैज 0 फ्लोट। अब क्वेश्चन नंबर 1273 में छ द एस्टिमेट टाइम रिक्वायर्ड टू कंप्लीट एन एक्टिभिटी इज टर्म्ड एज। तो 1273 को चाहिँ सही आन्सर हुन्छ तपाईको ड्युरेसन। हस् त साथीहरु, आजको भिडियोमा हामी 50+ एमसीक्यू डिस्कस गर्ने भयो। यो चाहिँ एमसीक्यू 1800 प्लस जान्छ, 1900 को आसपास। यो चाहिँ सकिसकेपछि जसलाई पीडीएफ चाहियो तपाईहरु आफ्नो मेल आईडी राख्न सक्नुहुन्छ। पछि म रिप्लाईमा चाहिँ सबैलाई एउटा लिंक गुगल ड्राइभ को सेन्ड गर्छु। त्यो चाहिँ क्लिक गरेर सबै चाहिँ क्वेशन प्लस एन्सर सबैको चाहिँ पीडीएफ चाहिँ म यसमा प्रोभाइड गर्छु। हस् त साथीहरु, धन्यवाद।